हेलो एभ्रिवान, सबैलाई वेलकम छ मेरो युट्युब च्यानल डेल्टा टेकमा। सो आजको भिडियोमा विल बी डिस्कसिङ अबाउट बाइनेन्स एक्सचेन्जको बारेमा हामी कुरा गर्छौँ। सो बाइनेन्स एक्सचेन्ज भनेको के हो भन्दाखेरि हामीले यो बाइनेन्स प्लेटफर्ममा चाहिँ गएर क्रिप्टो किन्ने क्रिप्टो बेच्ने वा त त्यही क्रिप्टो होल्ड गर्ने कि त क्रिप्टोलाई चाहिँ ट्रेड गर्न सक्छौँ। सो अब एकदम सजिलोसँग ट्रेड गर्न, अनि यदि केही डिस्काउन्ट चाहिएको छ, अब केही डिस्काउन्टमै ट्रेड गर्नु छ भने मेरो तल डिस्क्रिप्सनमा दिएको जुन लिङ्क छ त्यो लिङ्कलाई थिच्नु होला। त्यो लिङ्कबाट जानु हो भने चाहिँ हजुरले अबाउट 10% चाहिँ क्यासब्याक पनि दिन सक्छ, अनि डिस्काउन्ट पनि हुन्छ है त। सो लेटेस्ट स्टार्ट। सो मेरो लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। अब यस्तो खालको इन्टरफेस आइसकेपछि हामीले यहाँ साइनअप र लगइनको अप्सन दिएको छ होइन। सो हामी के गर्छौँ, साइनअप गर्छौँ। मैले त साइनअप गरिसकेँ नै, मैले अगाडि नै गरिसकेँ, गाह्रो केही छैन। कन्टिन्यू विथ गुगल गरिदिनु, एउटा गुगल अकाउन्टबाट लगइन गर्दा नि भइहाल्यो। नत्र चाहिँ साइनअप विथ फोन गर्ने, आफ्नो फोन नम्बर हालिदिने, फोन नम्बरमा भेरिफिकेसन कोड पठाउँछ, त्यही कोड हालिदिने भइहाल्यो लगइन। मैले चाहिँ लगइन गरिसकेको छु। अब म चाहिँ यता लगइनमा जान्छु। हामी चाहिँ यो यतापट्टि कोइनहरूको एनएफटीहरूको बारेमा बिस्तारै स्लोली एन्ड ग्रेजुअली हामी सबै यसको टपिक क्लियर गर्छौँ। लेटर हामी सँगसँगै ट्रेड पनि गर्न सक्छौँ। टेलिग्राममा म एउटा च्यानल बनाउँछु, त्यो च्यानलमा ट्रेडिङ सिग्नल्सहरू दिएर सँगै ट्रेड गरौँला, वी विल अर्न टुगेदर है। सो म लगइन गर्छु। जसले अकाउन्ट बनाइसक्नु भएको छ तिनीहरूले पनि हेर्दा हुन्छ। यहाँपट्टि इमेलमा मैले इमेलबाट बनाएको छु, त्यही भएर इमेल भनेको मैले। अब म पनि इमेल गर्छु, म अकाउन्ट हाल्छु, यो अनि पासवर्ड। अब चाहिँ मलाई फोन नम्बर भेरिफिकेसनको लागि एउटा कोड आउँछ, त्यो भेरिफिकेसन कोड हेरौँ है त। एकछिन वेट गरौँ। 122013 122013। अब यो हामीले जुन इन्टरफेस देख्दैछौँ नि, यो इन्टरफेस भनेको चाहिँ बाइनेन्स लाइट हो। यहाँबाट चाहिँ हामीले मार्केट कस्तो छ, कुन मार्केट कुन कोइनको मार्केट माथि गएको छ कि आज डाउन ट्रेन्ड छ कि अप ट्रेन्ड छ, यसको बारेमा चाहिँ हेर्न सक्छौँ है। यतापट्टि जाऊँ। यतापट्टि यो पेजमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहीँ देखेकै छ, डिपोजिट गर्ने कि बाई क्रिप्टो गर्ने। यहीँबाट क्रिप्टो किन्दा यस्तो हुन्छ, तर यो भनेको एकदम सिम्पल बेसिक फर्म हो। अब एकदम एडभान्स फर्ममा जानु छ भने चाहिँ बाइनेन्स यो लाइट छ, यसलाई चाहिँ अफ गरिदिने। फेरि म भन्छु, यता बाइनेन्स लाइट भन्ने चाहिँ यो पहेँलो बलिरहन्छ, त्यसमा क्लिक गरिसकेपछि बाइनेन्स प्रो भन्ने आउँछ। हो, हामीले यो ठाउँमा चाहिँ गएर चाहिँ मेन ट्रेडिङ गर्छौँ। अब यहाँपट्टि यिनीहरूको बारेमा डिटेलली हामी हेर्छौँ। तर अब आउने नयाँ सिरिजहरू, हाम्रो सिरिजै यही हुन्छ। यो एपिसोडहरू म बनाइरहन्छु अनि हामी त्यो टाइममा आउँछौँ जब चाहिँ हामी क्रिप्टो किनेरै ट्रेड गर्छौँ है त। यो धेरै नै छ। P2P भनेको के हो, यसको बारेमा डिटेल भिडियो बनाउन थाल्यो भने चाहिँ एकदमै लामो हुन्छ। मेरो डिस्क्रिप्सनको तलको लिङ्कबाट क्लिक गर्नु भने चाहिँ एकदमै सजिलो हुन्छ। हामी बाइनरी अप्सन ट्रेडिङ भनेको के हो, बाइनेन्स ट्रेडिङ कसरी गरिन्छ, स्ट्राटेजी ट्रेडिङ, डिपोजिट कसरी, यसलाई कसरी P2P ट्रेडिङ गर्ने, हामी यो सबै यसको बारेमा डिस्कस गर्छौँ। हामी के सुरुमा चाहिँ जाऊँ यतापट्टि, सबभन्दा गर्नै पर्ने कुरा चाहिँ। सो हामी सेक्युरिटीमा जाऊँ। सेक्युरिटीबाट गइसकेपछि हामीले अकाउन्ट, यहाँबाट चाहिँ अकाउन्ट डिसेबल गर्छौँ, पासवर्ड चेन्ज गर्न मिल्छ भन्ने गर्छौँ। र हामीले यो सेक्युरिटीमा 4वटा अप्सन दिएको छ। हामीले एउटा बायोमेट्रिक जान्छ, यो चाहिँ मैले गरेको छैन। यो अथेन्टिकेटर एप भने यो चाहिँ हामीले गुगल अथेन्टिकेटर भनेर डाउनलोड गर्नुपर्छ। त्यो गुगल अथेन्टिकेटर डाउनलोड गरिसकेपछि चाहिँ हामीले त्यसलाई बाइनेन्ससँग कनेक्ट गर्नुपर्छ। अनि यो टेक्स्ट म्यासेज भनेको हामीले फोन नम्बर भेरिफाई गर्ने हो। इमेल भनेको इमेल भेरिफिकेसन हो। केही गाह्रो छैन, यति नै हो। सजिलो छ बाइनेन्स बनाउन, अलिकति हेर्दा मात्र अलि गाह्रो अलिक कम्प्लेक्स देखेको, न त एकदम सजिलो छ। एनएफटी भनेको के हो, एनएफटी कसरी किन्ने कसरी बेच्ने, यसको बारेमा हामी धेरै कुरा गर्छौँ। कोइन बेसहरूको भेरियस वालेट्सहरू, यिनीहरू बारेमा हामीले एकदम बेसिकल्ली डिपली बुझ्ने गरी हामी जान्छौँ सबै। सो लेट्स अर्न टुगेदर।
त्यही हो। अब मेरो सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने माया देखाइदिनुहोस्, किप सपोर्टिङ। थ्याङ्क यू, द्याट्स अल।